हेलो एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। दाई नमस्ते। नमस्ते नमस्ते। आज चाहिँ हामी केही दुई चार शब्द तितो मिठो गर्न गइरहेको छौँ। जति पनि देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्णलाई हामी दुईजनाको तर्फबाट नमस्कार छ। आज हामी हाल साउदी अरबिया जुबेलदेखि हामी दुई भाइ केही कुरा गर्न गइरहेको छौँ। दाई, सबैभन्दा पहिला तपाईँलाई म के कुरा सोध्न चाहन्छु भने, तपाईँको साउदी अरबमा यतिको वर्ष भइसक्यो होइन, कम्पनीमा सप्लाईमा नआउँदा चाहिँ राम्रो हुन्छ। सप्लाईमा कामहरू धेरै गाह्रो हुन्छ, धानमा काम गर्नुपर्छ प्लान्टमा, हजुर, टाइममा सेलेरी दिँदैन, धेरै दुःख पाउँछ यहाँ नेपालीहरूले, कति दुःख पाइरहेछ, कम सेलेरी नआउँछ, धेरै गाह्रो हुन्छ। त्यहीँ भएर पढाइ जसो सबैजना कम्पनीमा आउनु त्यो राम्रो हुन्छ, सप्लाईमा चाहिँ नआउनु धेरै गाह्रो हुन्छ। सपोज द्याट, अब मेरै उदाहरणले एक दिन काम गर्दा एक दिन बिरामी हुन्छ, त्यही हो, हिजो काम गरेँ, आज अब रातभरि नै ज्वरो आएर अहिले टाउको दुखिरहेछ, बाइकसँग हस्पिटल जाने। त्यही भएर सप्लाईमा चाहिँ नआउनु, प्लान्टमा काम गर्नुपर्छ, धेरै गाह्रो छ, कम्पनीमा चाहिँ आउनु। त्यो हामीले भन्न खोजेको, नेपालबाट आउँदा पहिला मेन पावरमा राम्रोसँग सोध्नु, सोधबिज गरेर होइन के कसो छ त्यो सबै कुराहरू, जुन कम्पनीमा आउन लागेको छ त्यसमा नेपाली छ कि छैन त्यहीजना नेपालीसँग कुरा गर्नु, कस्तो छ कम्पनी, कति स्यालेरी छ, के कसो छ यताउति, सबै कुराहरू सोधेर अनि मात्रै आउनु। कति घन्टा काम गर्नुपर्ने हो, कति घन्टा काम गर्नुपर्छ, कति घन्टाको कन्ट्याक्ट छ। अब यहीँ नेपालबाट आउँदा 8 घन्टाको हुन्छ, यहाँ आएर फेरि 10 घन्टाको कन्ट्याक्ट लिन्छ। सबैभन्दा तपाईँहरूले एकदम मेन पोइन्ट चाहिँ दाइले यहाँ के बोल्नु भनेदेखि, तपाईँहरू नेपालबाट आउँदाखेरि तपाईँहरूलाई यहाँनिर 8 घन्टाको एग्रिमेन्ट गराउँछ मेन पावरले, तर तपाईँ जब यो कम्पनीमा आउनुहुन्छ, कम्पनीमा आइपुग्नुहुन्छ, तपाईँहरूलाई 10 घन्टाको एग्रिमेन्ट गरेकै मे इधर ल्याए भाइ भनेर तपाईँहरूलाई साइन गराउनु आउँछ। त्यही भएर विचार गरेर यदि विदेश आउँदै हुनुहुन्छ भने एकदम ध्यान विचार गरेर मात्रै आउनु होला। कतिपय प्लान्टहरूमा अब 10 घन्टा मात्रै चल्छ, ओभरटाइम एक घन्टा पनि हुँदैन, सेलेरी पनि थोरै हुन्छ। अब के गर्ने, के खाने, के बसाउने, अनि के घर पठाउने, धेरै गाह्रो हुन्छ, धेरै दुःख गरिरहेछ नेपालीहरू, धेरै दुःख पाएछ। यति घाम अहिले यो महिना झन् तपाईँको सिचुएसन भनेको अहिले तपाईँको एकदम कति, अहिले कति डिग्रीको होला घाम, लगभग 50-55 डिग्री, 40-50-55 हुन्छ। प्लान्टमा त झन् 5-7 पोइन्ट बढेकै हुन्छ, त्यहाँ चारैतिर प्लान्टहरू हुन्छ, ट्याङ्कहरू, पाइपलाइनहरू, यसो मसिनहरू चलेको हुन्छ, अनि त्यसमा त 5-10 पोइन्ट त बढी नै हुन्छ। अरूभन्दा त प्लान्टमा अलिक गाह्रै हुन्छ, अब त्यहाँनिर धेरै गाह्रो हुन्छ प्लान्टमा, नेपालीहरू कति मरेको छ यहाँ प्लान्टमा काम गर्दाखेरि, ग्यास लिक भएर, ट्याङ्क पड्केर, आगो लागेर, धेरै दुःख छ क्या। त्यही भएर प्रायः जस्तो प्लान्टमा चाहिँ नआउनु, सकेसम्म इन्डोर कामकै लागि आउँदा राम्रो हुन्छ होइन। यदि तपाईँ आउँदै हुनुहुन्छ भने कुन कम्पनी हो, कस्तो खाले कम्पनी हो, सप्लाई हो कि कम्पनी हो भन्ने कुरो राम्रोसँगले बुझेर मात्रै आउँदा धेरै राम्रो हुन्छ। तपाईँलाई मेन पावरले धेरै कुराहरू झुट बोलेर चाहिँ तपाईँलाई, हामी नेपालीहरूलाई चाहिँ यहाँनिर फँसेर आएको छ। त्यही भएर यदि तपाईँहरू साउदी अथवा कुनै पनि खाडी मुलुक जाँदै हुनुहुन्छ भने एकदम ध्यान दिएर कम्पनीमा राम्रोसँगले बुझेर, मेन पावरसँग राम्रोसँगले सल्लाह लिएर, अब मेन पावरसँग सल्लाह त के लिने, उसले त फँसाउने खोजे हुन्छ होइन। अब त्यो कम्पनी को व्यक्ति गएको छ होइन, सकेसम्म उसको कन्ट्याक्ट नम्बर लिएर चाहिँ तपाईँ आफू एउसँग कन्ट्याक्ट गरेर चाहिँ कम्पनी कस्तो खालको हो भनेर सोधेर आउँदाखेरि चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ गएर सबै कुराहरू सोध्ने, कुनै कुनै बेला अब मेन पावरले पनि झुट बोल्छ, त्यहाँ आइसक्यो यस्तो छ त्यस्तो छ। त्यही भएर सुरुमा चाहिँ यहाँ नेपाली जुन छ त्यहाँ त्योसँग एकजना नेपालीसँग नम्बरमा आउने, त्योसँग कुरा गर्ने, के कसो छ कम्पनी, कति घन्टा ड्युटी छ, ओभरटाइम कति मिल्छ, यताउति हो, करेक्ट पाउँछ कि पाउँदैन, त्यो कुराहरू सबै सोधबिज गरेर नै बल्ल आउनु क्या यहाँ। न त त्यतिकै आयो भने यहाँ फसिन्छ क्या, मान्छेहरू धेरै बिजोग छ यहाँ जिन्दगी। फसिन्छ भन्दा पनि यहाँ अहिले हामीले पनि देखिरहेको छौँ, धेरै नेपाली दाजुभाइहरूले चाहिँ अब काम नपाएर सुतेर बसिराख्नु भएको छ होइन। अब कति कम्पनीहरूले पैसा नदिने गरेछ सप्लाई कम्पनीहरूले, कुनै कुनै सप्लाई कम्पनी यस्तो पनि छ कि तपाईँको काम नगर्दा पनि पैसा दिन्छ, दिन त दिन्छ होइन। तर हामी यहाँ बेसिकले मात्रै हामी बाँच्न सक्दैनौँ, हाम्रो फ्यामिली भएको मान्छेहरू हौँ हामी होइन। त्यही भएर चाहिँ अब तपाईँ अब सकेसम्म चाहिँ मेरो विचारमा चाहिँ तपाईँहरूसँग विनम्र अनुरोध के गर्छु भने, सप्लाई कम्पनीमा आउँदैन हो है, किनभने हामी यहाँ सप्लाई कम्पनी आउने भनेको यहाँको साउलाई धनी बनाउनु मात्रै हो। हामी त जस्तो आउँछ त्यस्तै पार्नुहुन्छ, अब उसले जहाँ भने त्यहाँ काम गर्नै परिहाल्छ, जस्तो ठाउँमा जहाँ भने जानै परिहाल्छ होइन। किनकि हामी अरूको अन्डरमा हुन्छौँ होइन, अलिक कम्पनी भयो भने त हामी त्यही पनि केही कुराहरू गर्न सक्छौँ, तर हामी अब सप्लाईबाट अर्को कम्पनी काम गर्दाखेरि चाहिँ उनीहरूको एकदम रेस्ट्रिक्टमा हामी बस्नुपर्ने हुन्छ। त्यही भएर जति सक्दो कम्पनीमा आउनु होला है। त
यहाँ नेपालीहरु कति अब भोक भोकै हुनु परेको छ है अब कम्पनी